अहिले चाहिँ हामी अलेन प्यालेस म्युजियम घुमेर निस्किसकेको छौँ है। अब हामी यहाँबाट जाने भनेको जाबेल हफित हो, अनि त्यहाँनिर चाहिँ हल्का बेलुका बेलुका जाँदाखेरि चाहिँ राम्रो हुन्छ, राम्रो सिनहरू देखिन्छ भनेर जान लागेको है। अलिकति ढिलो गरेको त्यही भएर दिन दिउँसो चाहिँ वरिपरि यतैतिर घुमिरह्यो। अनि जानुपर्ने चाहिँ हामी अलेन जू पनि थियो, तर अलेन जू चाहिँ अलिकति टाइम भ्याउँदैन, अनि त्यो ठाउँ ठुलो पनि छ, त्यहाँ घुम्नु पनि अलिकति टाइम लाग्छ, त्यही कारणले हामी अलेन जू चाहिँ हामीले स्किप गरिदिउँ। नेक्स्ट टाइम आयौँ भने सायद जान्छौँ होला। कति वर्षपछिको भेट होला? ओहो, हाम्रो त 15 वर्ष भयो होला। 15 वर्षपछिको भेट भाइ। सो गाइज, अहिले चाहिँ हामी जाबेल हफित आइपुगिसकेको छौँ है, आइपुगिसकेको छौँ है। अनि यहाँ चाहिँ एकदमै भिड रहेछ, आज छुट्टीको दिन छ नि त, त्यही भएर सबैजना आइरहेछ, अनि यो टाइम पनि अब इभिनिङ टाइम भएपछि सबैजना यो टाइममा आए चाहिँ एकदमै भिड हुने टाइम पनि हो होइन। अनि यहाँनिर चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के भएको छ भने, समस्या चाहिँ पार्किङ पाउनु गाह्रो भइरहेछ। हामी लगभग 15 मिनट भइसक्यो होला यहाँनिर आएको, पार्किङ पाएको छैन। स्वर चाहिँ यस्तै हो मेरो आज है, के गर्ने अब। गाइस, अब हामी जाबेल हफितबाट चाहिँ नि तल झर्दैछौँ ओह्रालो, ट्याक्कै सरङ्गोटको ओह्रालो जस्तै छ यी, हेर्नुहोस् है। अब तल कहाँ गइन्छ हामी, अब तल तल तलै गइन्छ अब। गाइस, अब हामी चाहिँ यो बवादी महलमा खाजा खान आएको छौँ हामी। बवादी महल हो कि माओवादी महल हो? यो बवादी महल गाइज, अहिले चाहिँ हामी हल्का भोक लागेर है, गोली पनि आएको छैन, भोक लागेर हल्का भोक लागेर खाजा खान आइरहेको छ केएफसीमा, पछाडि छ केटाहरू अर्डर दिनु गइरहेको छ। भन्दाखेरि मेरै मोबाइलबाट एउटा फोटो हाल्नु एकमा
A few moments later. हामी अब डिनर खायो डिनरमा चाहिँ हामीले केएफसी खायो अब यता अब भाइसँग मिठो रमाइलो भेट पनि भयो अब बिस्तारै बिस्तारै अब भाइको अकोमोडेसनमा जाँदैछौँ हामी अनि त्यसपछि त्यहाँ अब हेरौँ कति बसिन्छ अनि त्यसपछि रातारात फर्किनुपर्छ भोलि ड्युटी छ फेरि भाले नबाच्दै उठ्नुपर्नेछ भालेको डाकोमा उठ्नुपर्छ ड्युटी जाने बेला सिधै यहीँबाट सो गाइज अहिले चाहिँ हामी अलेनबाट बाटो लागिसकेको छौँ है हामी बाटो लागेको अघि नै हो 11:30 बजे अहिले चाहिँ 12 बजिसक्यो अब हामी 2 बजे मात्रै पुग्छौँ मदिना जायत अनि आजको भ्लग यति नै भ्लग मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला सब्सक्राइब गरिदिनु होला च्यानललाई दुःख सुख अब भ्लग यस्तै भयो अब राम्रो मानेर हेरिदिनु होला अब यहाँबाट डाइरेक्ट रुम गएपछि अब एकछिन सुतेर फेरि ड्युटी जानुपर्नेछ यो भ्लग चाहिँ यहीँ सघाउँदैछौँ हाई गाइस लभ बाई